কতিবকুম হালোরা কোদালি দেখতে মায়া লাগা ময়েস পালি বন্দি পুরাই মা মায়া ভেটিও বন্দি পুরাই মা পিরিম বাসি গো কুরাই কুরাই र मलाई गाउन भन्दा पनि यति रमाइलो लाग्छ यो माहौल देखेर यो दायाँ बायाँ चारैतिर यति राम्रा राम्रा भद्र अति हेर्दा पनि मैले भने नि अगाडिपट्टि बहिनी दिदीबहिनीहरूको त्यो लगाई बसाई हेर्दा कस्तो आनन्द रमाइलो लाग्यो असाध्यै सकारात्मक हुनुपर्छ मलाई त्यसैले नै होला जस्तो लाग्छ कोही कोहीले मान्छे नराम्रो भन्छ नि नराम्रोलाई म नराम्रोलाई राम्रै भन्छु किन म नराम्रो देख्दैन मैले কোদা
बन्दी पुर्याइमा प्रेम बसिगो कुरै कुरैमा यो सर्वाधिक दर्शकले रुचाएको यो तीन वर्ष यताकै सबैभन्दा प्रिय गीत हो। प्रेम राजा महतको नयाँ र पुरानो पुस्तालाई फेरि जोड्ने एउटा कसी पनि बनेको हो र युट्युबमा सबैभन्दा बढी दर्शकले रुचाएको गीत पनि हो। बन्दीपुरमा छायाङ्कन भएका गीतहरूमध्ये अति तहल्का पिट्ने गीत पनि हो। प्रेम राजा महतलाई चिन्ने बन्दीपुर, प्रेम राजा महतले चिनेको बन्दीपुर, बन्दीपुर धेरै पटक प्रेम राजा महतले नाम लिएर गाउनुभएका गीतहरूमा पर्दछन्। यो बन्दीपुरले पुरानोलाई सम्झाएर ताजगी बनाएको छ र इन्द्रायणी टिम लगातार दुई दिन बसेर यो छायाङ्कनमा नारायण राय माझीको नेतृत्वमा हामीले उदुमै मचाएर आएको गीत हो। प्रेम राजा महत आजको कार्यक्रममा हुनुहुन्छ, जोरदार तालीसित हार्दिक हार्दिक सम्मान छ। हिमालय टेलिभिजन अनि इन्द्रायणी .com युट्युब मार्फत संसारभरिबाट इन्द्रायणीमा जोडिनुभएका दर्शकलाई आज प्रेम राजा महत अनि नेपालकै लोक गायन क्षेत्रकी स्वर किन्नरी बिमा कुमारी दुरा हुनुहुन्छ, उहाँलाई पनि हार्दिक हार्दिक सम्मान छ। यता बिमा दिदीलाई सघाउनलाई कृष्ण र शर्मिला, यता प्रेम दाईको दायाँ बायाँ हिमाल दाई र युवराजी हुनुहुन्छ। आज संसारभरिबाट हेर्नुभएका दर्शक युट्युबमा हेर्दै हुनुहुन्छ भने सेयर गरिहाल्नुहोला, हिमालय टिम हेर्दै हुनुहुन्छ भने तपाईँले यो कार्यक्रम एक मिनट छोड्नुभयो भने पनि पछुतो हुनेछ।
यो कार्यक्रम अति राम्रो छ। गीत संगीतका बादशाह सारङ्गीलाई विश्वव्यापी बनाउँदै र नेपाली लोकभाका विदेशमा बस्दा पनि सबभन्दा बढी नेपालमा रेकर्ड गर्ने कलाकार र सानादेखि ठुला ठुला अग्रजदेखि अनुजसम्मलाई समान व्यवहार गर्ने, प्रधानमन्त्रीदेखि किसान खेताला गोठालालाई पनि उत्तिकै माया गर्ने र विश्वभरिका नेपालीको एउटा संयोजन जस्तो हुनुहुन्छ। नेपालका लागि अमेरिकामा महावाणिज्य दूत प्रेम राजा महत हाम्रा अभिभावक, उहाँलाई हार्दिक हार्दिक सम्मान छ। खादा उडाएर हार्दिक सम्मान गर्दछु। यसै गरी बिमा दिदीलाई हार्दिक हार्दिक सम्मान। प्रदेश क जुम्लाका सांसद स्वतन्त्रमै जित्नुभयो र उहाँले आजका दिनदेखि 5 वर्षसम्म पार्टी त अहिले पनि भन्नुभएको छैन, अरू केही नभनिकन 1 रुपियाँ पनि भ्रष्टाचारमा दायाँ बायाँ नलागेर जनताको मन जितेर 5 वर्ष पछाडि यसलाई केन्द्रको सांसद जिताम भन्ने खालको माहौल ल्याउनको लागि त्रिपुरा सुन्दरीलाई पनि यहाँ सम्झिँदै चन्द्रनाथलाई तपाईँलाई हार्दिक सम्मान। यसै गरी काजीमान कटुवाल दाजु जो 64 वर्षको भए पनि 16 वर्षको जस्तो जोस जाँगेर रहेछ, मध्याह दैनिकीका सम्पादक, यहाँलाई हार्दिक सम्मान छ। एनिभर्सरी छ, मेरी बुढी तिम्रो लागि मैलै खादा लाएँ, उता बस्दा टाढा रहेछ तिम्रै नजिक आएँ भन्नुहोस्। हरि आचार्य रञ्जना आचार्य उहाँको बिहारेको 2 वर्ष भएछ, जति बाँचिन्छ उतिन्जेल यही बुढाबुढी संसारकै नमुना भएर यस्तो होस् कि मुना मनन जस्तो। धन्यवाद मुना पौडेलजी, आरएनएससीको पूर्व महाप्रबन्धकको जीवन सङ्गिनी, सबैलाई लाए सर सम्झिनु होला, बुढाबुढीदेखि सबैलाई। बहादुर तामाङ ल्यासो फेबुल्ला र्याङ्दा ज्याबो खुनमुला, सबैलाई हार्दिक हार्दिक सम्मान। आज हामी सबै लक्की छौँ किनभने प्रेम राजा महत आउनु भनेको यो कार्यक्रम अति उल्लासमय हुनु हो। प्रेम दाजु यहाँलाई हार्दिक हार्दिक सम्मान छ, स्वागत छ इन्द्रेणीमा। धन्यवाद सर किन कर्णेल भाइ, इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यो आँगनीमा, यो सरस्वतीको आँगनीमा आफूलाई भुलाउन पाउँदा, गीत गाउन पाउँदा असाध्यै असाध्यै दिलैदेखि खुसी छु। त्यही माथि आज मैले मेरी प्यारी बहिनी, हामी अब 39-40 सालदेखि सँगै गाएको, उहाँ पनि अहिले अमेरिकामै बस्नुहुन्छ र बहिनी पनि आज यहाँ आएको, म संजोग परेर बिमासँग गीत गाउन, उनले र मैले गीत गाउँदा एउटा सेन्टिमेन्ट पनि हुन्छ, त्यो बेलामा उनले मैले धेरै मिठा मिठा गीत गाउँथ्यौँ र आज त्यही गीत 40 वर्ष अगाडि गाएको गीत चाहिँ नि बहिनी र म एकछिन चाहिँ यसो हाम्रा पुरानादेखि नयाँ श्रोता दर्शकहरूलाई सुनाउने एउटा प्रयास गरेका छौँ, तर उस्तै त्यस्तै स्वर त्यस्तै मिठो नहुन पनि सक्छ, तर पनि सुनाउने प्रयास मिठैसँग कोसिस गर्ने छौँ र बहिनी कृष्ण बजगाई र शर्मिला श्रेष्ठ बहिनीले पनि साथ दिनुभएको छ, मलाई युवराज चौलागाई भाइ र मेरो भाइ हिमाल भण्डारी र साथमा चाहिने सञ्चालक कृष्ण कर्णेलजीले पनि साथ दिनुहुन्छ र मलाई गाउन भन्दा पनि यति रमाइलो लाग्छ यो माहौल देखेर, यो दायाँ बायाँ चारैतिर यति राम्रा राम्रा भद्र अति हेर्दा पनि, मैले भने नि अगाडिपट्टि बहिनी दिदीबहिनीहरूको त्यो लगाई बसाई हेर्दा कस्तो आनन्द रमाइलो लाग्यो, यतापट्टि बहिनी दाजुभाइ दिदीबहिनीहरू त्यस्तै रमाइलो र चाहिने पछाडि बहिनी पत्रकार मदनदेखि मेरो साथीदेखि र अहिले पछि मान्यजी देवेन्द्र साईजी र हाम्रो चाहिँ काजीमान कटुवालजी र मेरो असाध्यै मनपर्ने पहिलो हाम्रो चाहिँ व्यङ्ग्यात्मक गीत पनि गाउँथेँ म, लेख्थेँ पनि, त्यो गीत गाउँदा शम्भु दाहाल र म राम थापाले त्यो गीत चाहिँ नेपालमा सुपरहिट हामीले गीत गायौँ, साँढेको जुदाई बाछाको मिसाई भन्ने शम्भुजीले लेखेको, मैले पनि लेखेको आधा थियो, आधा उहाँले लेखेको थियो, राम थापा दाई अहिले हुनुहुन्न स्वर्गमा हुनुहुन्छ, उहाँलाई चाहिँ श्रद्धा सुमन टक्राउन चाहन्छु र यस्तै माहौलमा आज चाहिँ यति मेरा चाहिने मेरा प्यारा प्यारा बजाउने वाद्यवादक भाइहरूले साथ दिनुभएको छ, पुरानो भाइ जुजु गुरुङले चाहिने कन्त्या सबैलाई कन्ट्रोल गर्नुभएको छ, त्यसैले चाहिने छत्रसाई लगाए सम्पूर्ण मेरो प्यारो भाइ मेरो चाहिने भान्जा कृष्ण गन्धर्वलाई पनि म साथै म पुरानोदेखि सम्झन चाहन्छु, होइन एउटा त्यस कारण चाहिँ आज यो माहौलमा मैले हजुरहरूलाई त प्रत्यक्ष देखेँ, यहाँ प्रत्यक्ष हुनुहुन्छ र मलाई हामीलाई हेरिरहनु हुने तपाईँ सबैलाई, फेरि मलाई मात्रै होइन हामी सबैलाई हेर्ने, फेरि यो टिभीमा
मार्फत युट्युब मार्फत हेर्ने कति आदरणीय कति प्यारा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, अहिले अमेरिकामा बसेर, बेलायतमा बसेर, जर्मन, जापान, विश्व कतार बसेर हामीलाई हेरिरहनु भएको छ, नेपालका कुना कुनाबाट हेर्नु भएको छ, उहाँहरूलाई पनि मैले दिलैदेखि प्रेम राजाको यो मुटु हृदयदेखि नै म बिमा कुमारीको साथ लिएर हजुरलाई पनि दर्शन नमस्कार टक्राउन चाहन्छु र मजासँग गीत सुनिदिनु होला। र आज मैले असाध्यै मलाई माया गर्ने, मलाई खाना खुवाउने पियाउने माया गर्ने मेरो आमा जस्ता भाउजूहरू चाहिने दिलकुमारी पोखरेल र चाहिने अनन्ती देवी पोखरेल र बहिनी प्यारी मुना पौडेललाई र बहिनी प्रतिमा कण्डेललाई पनि मैले यहीँ सँगै राख्न पाएको छु र सबैलाई मेरो प्यार आदर नमस्कार सत्कार गर्दै भीमबहादुर दुरा भाइले चाहिने सङ्कलन गर्नुभएको गीत थियो अनि बिमा बहिनी म र बुद्धिसरा दुरा भन्ने बहिनी अलिक धेरै भयो नभेटेको तर प्रत्यक्ष आज चाहिने बिमा र म यहाँ भेटाउनु पायौँ। त्यसैले यो गीत मैले ढिलै भए पनि यो ढिलो प्रेमी गीत हो, मान्छेले आज उसले ठक्का ठक्क मारा मार गर्छन् त्यो गीत होइन होइन, त्यसैले चाहिने म चाहिने एउटा प्रेमी गीत नाम मात्र प्रेम भने रियलमै प्रेम गर्न मन लाग्छ, दुश्मनी हुन् छँदैन छैन गर्न नि मन लाग्दैन, कहिले कहिले चाहिँ कस्तो पर्दो रहेछ भने प्रेम गर्दा गर्दै पनि गाई भनेर पूजा गऱ्यो भने गोरु पनि पर्दो रहेछ है, त्यो चाहिने कहिले कहिले मलाई जिन्दगीमा परेको छ, त्यो चाहिने अब भविष्यले सही सत्य कुरा बताइहाल्छ। बिमा दिदी यहाँलाई हार्दिक स्वागत छ, आज धेरै पछि इन्द्रणीमा भेट भएको छ। सर्वप्रथम त सम्पूर्ण यो मञ्चमा बसेर हेर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई र टिभीमा मोबाइलमा सबै हेर्नुहुने दर्शक श्रोताहरूमा पनि सबैलाई अभिवादन टक्राउँदै आदरणीय दाईप्रति म सेवा ढोक भन्न चाहन्छु। आज म लैनजोर पुगिसक्यो नानी, आज इन्द्रणीमा आउन हाम्रो पुरानो भाका गाउँ भन्नुभयो। यो गीत आजभन्दा धेरै नै भयो, कति 2043 सालमा होला हामी रेडियो नेपालमा लोकगीत कम्पिटिसनमा आउँदाखेरि हाम्रो भोइसेस पास कसै पनि थिएन, दाइले चाहिँ एउटा गीत गाउँ प्रतिभा साँझमा भन्नुभयो। प्रतिभा साँझमा चाहिँ आदरणीय बम्बार कार्की सर हुनुहुन्थ्यो अनि उहाँहरूसँगै सबै अनि दाइले मरमसला मिसाइदिनु भयो, हामीले गीत गाउन पाएँ। र त्यतिखेर आउँदाखेरि हाम्रो छजना ग्रुप थियो, बिम्बार दुरा, बुद्धिसारा दुरा, रत्नमाया दुरा, म होइन गङ्गे दुरा, अहिले गङ्गा दाई चाहिँ उतै अमेरिकै हुनुहुन्छ र तम्बार दुरा, हाम्रो तम्बार दाई चाहिँ अहिले यो हाम्रो धरतीमा हुनुहुन्न उहाँलाई सम्झिँदै अनि दाईसँग आज जस्तो हुन्छ उस्तै पस्किने छु भनेर म आएको छु। सबैलाई मिठोरी सुनिदिनु होला भन्न चाहन्छु, धन्यवाद। जोडदार थालिदिउँ। आज पुरानो जमानामा गाइने गीत, उतिखेर रातभरि बिताइन्थ्यो दोहोरी गाएर। यो प्रेम भाइ तपाईँले के खानुहुन्छ भन्ने धेरै दर्शकको कमेन्ट छ क्या, जहिले पनि जस्ता तस्तै असाध्यै सकारात्मक हुनुपर्छ। मलाई त्यसैले नै होला जस्तो लाग्छ, म कसैलाई मेरो आँखाबाट कसैले पनि दुश्मनी नराम्रो यो मान्छे कोही कोहीले मान्छे नराम्रो भन्छ नि नराम्रोलाई, म नराम्रोलाई नै राम्रै भन्छु किन म नराम्रो देख्दैन मैले होइन, त्यस कारण चाहिँ मेरो विचारले पनि मलाई अलिकति धोएको जस्तो लाग्छ, त्यसैले मलाई चाहिँ भगवान्ले यही दिनुभएको छ मलाई विचार। धेरै धेरै धन्यवाद छ। म पनि दाईसँगै हिँड्ने भए आउँदा पहिला जस्तै झिल्के छु नि दाई म पनि होइन। अब तयार गीत गाउनु पर्यो होइन। माया काले जी छे उठा पा दूरा
जो नई की
Yeah.
जोरदार थाली दिऊँ प्रेम राजा महत्र भीमा कुमारी दुराले आजभन्दा बीसौँ वर्ष पहिला हाम्रा अग्रज कलाकारले कुन शैली बाट गाउँथे तर यो गीत बिस दुना चालिस वर्षभन्दा पहिला गाएको निकै मिठो गीत प्रेम राजा दाईहरूले ऊ जमानामा गाएको गीत अहिले जवानीलाई सम्झेर हुन त जवानी ढल्किया छैन दाईहरूको तर पनि उही बेलालाई सम्झेर गीत गाउनुभयो तपाईँलाई कस्तो लाग्यो आहा कति मिठासले गाउनुभयो पुनः यहाँलाई हार्दिक सम्मान छ आजभोलि चाहिँ नि धेरैले अलिक उडान ठुलो एट्याक गर्ने मान्छेलाई होच्याउने गाउँदा गाउँदै अब घरि सुहानी भनिदिया छ घरि के भनिदिया छ त्यो त्यो मजा हुँदैन अनि वास्तवमा गीत भनेको प्रेम होइन कस्तो आनन्द मान्छे सुन्दा घरमा पिँढीमा बसेर सुन्दा आनन्द लाग्ने होइन माया प्रेम त्यो सबै यो यो प्रेमको गीत गाउँदा सबैको प्रेम त सबैले सम्झाएको छ नि यहाँ सुन्ने जो जो हुनुहुन्छ जसले हेर्नु भएको छ उहाँले आफ्नो पुरानो पुरानो प्रेम सम्झाउनुहुन्छ त्यस्तो पो हुनु म चाहिँ त्यो हुनुपर्छ भनेर भन्दै हिँड्थेँ पहिला पनि म अब 35 सालदेखि हुँदा 36 सालदेखि हुँदा दोहोरी गाउँदै हिँडेको होइन धेरै वर्ष दोहोरी गायो हामीले दोहोरी गाएर प्रतियोगितामा गाउँदा पनि त्यो उच्छृङ्खल गीत चाहिँ नै मैले गाउने कोसिस गरेन कहिले पनि अनि माया प्रेमबाटै तार्ने त्यसैबाट जित्यो भने जित्ने बरु त्यो चाहिँ नि त्यो गाली गरेर ग्लोज गरेर हिँड्ने बेलामा रिस उठेर ठर्र परेर हिँड्ने खालको गीत हुन्छ नि त्यो चाहिँ नगर्ने अब अहिले उन अलि म साँच्चै भन्ने हो भने उनले राम्रोसँग अझै घच्चाघच गाइराखे अब मेरो आँसु आउँथ्यो किनभने हाम्रो यस्तो यो गीतमा कस्तो हुन्छ भने प्रेम बोलेको हुन्छ टु बोलेको हुन्छ गाउँ बोलेको छ होइन अनि त्यसले इशारा बोलिया हुन्छ हो अनि अनि उनको उनलाई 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 हेरेर गाउँदा म एकदम फिलिङ गरेको छु कि म पहिला केटै छु होइन पहिल्यै म पहिल्यैको मै प्रेम राजा पहिल्यैकै 36 सालकै हो जस्तो अनुभव गरेँ त्यो त फिलिङले गाइन्छ हामीले उहाँको र मेरो कुनै नराम्रो दुश्मन गीत छैन नि अहिले हिँड्ने बेलामा पनि माया लाग्छ उनले पनि हिँड्छन् उनी उनले पनि सम्झेर रुनी हुन्छ मैले सम्झेर रुनी खालको हुन्छ त्यस कारण चाहिँ यस्तै होस् भन्ने मेरो चाहिँ चाहना भन्छु र आज तपाईँको यो यो चाहिँ नि यो मन्दिरमा यस्तो गीत गाउन पाउँदा कतिलाई यो गीत नबुझेर ढिलो ढिलो लाएर चाहिँ त्यति रस पनि नहोला भएन होला तर यो गीतमा यति रस छ यति बुझेर गरेर सुन्यौँ भने अब यो सुनिरहनु भएको छ यो अहिले चाहिँ नि जो जसले टेलिभिजनमा हेर्नु भएको छ नि उहाँहरूलाई यो भन्छु कि फेरि एकचोटि फेरि एकचोटि फेरि फर्काएर सुन्नु होला अनि दिल मन घोलेर सुन्नुभयो भने तपाईँहरू को आँखाबाट आँसु आउनु पनि सक्छ अनि यो गीत चाहिँ पुरानो गीत यस्तो हुँदो रहेछ नेपालको भन्ने पनि हुनसक्छ यो प्रतिमाको त अहिले आइसकेछ सही कुरा है मान्छेको आँसु आउने भनेर चाहिने घुवा घुवा रोएर यहीँ हुक्क हुक्क गर्नु पर्दैन तर मन मनमा कस्तो फिलिङ त मान्छेको सबैको त्यो पुरानो गीत बुझ्ने मान्छेको फिलिङ चाहिँ मन मनमा छ त्यो चाहिँ पक्का कुरा हो होइन त्यसैले चाहिँ नि त्यस्तै होस् स्टेज पनि तताउने गीत गाउने म मेरो बानी छ म नाचेरै गाउँछु तैपनि कहिले कहिले यस्ता गीत गाउँदा मलाई चाहिने मेरो डाँडा काँडा म चाहिने त्यो बेला घाँस काटेको त्यो बेला गाई हेर्दा गएको त्यो युवाज चाहिँ यस याद चाहिँ मलाई आउँछ है आज मान्छेले अहिले त धन सम्पत्ति भएर खानेपिने लाएर सहर बजार हिँडेर फरक फरक भयो होला लाउँदा पनि अब भोटो लाउने कोट पनि लगाएको छ होला होइन तर चाहिँ त्यो भोटो लाएर त्यो कथा लाएर हिँड्दाको दिनको चाहिँ त्यो कल्पना त त्यहाँ छ नि त हाम्रो होइन त्यो कल्पना चाहिँ मलाई पक्का पुरानो डुबेर मलाई चाहिँ त्यो मन चाहिँ मेरो पहिल्यै त्यही गाई भैँसी हेर्दाको कोठाले केटोमा पुगेछ आहा जोरदार ताली सबै पार्टी हाम्रा साथी जहिले पनि मेची महाकाली सबै मुटुमा बोकेर हिँड्ने प्रेम राजा महत आज भीमा दिदी पुनः स्वागत छ तपाईँलाई धन्यवाद भाइ प्रेम दाईसँग यसरी लाइभमा दोहोरी कति वर्ष पछाडि गाउँदै हुनुहुन्छ त्यही 44-45 सालमा युवा सङ्गठनको दोहोरी कम्पिटिसनमा आउँदाखेरि दायरले होटलमा भेट्न आउनुभएको थियो हामी सुन्दारा होटलमा बसेको थियौँ लौ दुरा टोली आएछ अरे ठाडो भएका गाउने हो भन्नुभएको थियो दाईले होइन ठाडो भएका चाहिँ खासै लय त आउँथ्यो शब्द मलाई नआउने थियो ठाडो त्यतिखेर अलिक मेसन थिएन अलि म अलिक फुच्ची नै थियो मलाई सबैले पुन्टु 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 भन्थ्यो रेडियोमा पुन्टु आयो भन्थ्यो सबैले होइन म मान्छे नि उमेर गर्दाखेरि सानै नै थियो भनौँ न अनि त्यो दिनको झल्को त्यो बेलाको रमाइलो हामी रातैभरि नै होटलमा बसेर गीत गाएको हुँ होइन दाइहरूसँग हामी अब त्यस्तै हो अहिले पनि गाउँतिर गयो भने त लमजुङ तनहुँतिर गयो भने होइन म्याग्दी बाग्नुतिर गयो भने यस्तो दोहोरीहरू भेट्न सकिन्छ मिठो रातैभरि गाएर बिहान घाम झुल्किँदासम्म गाउने गीतहरू भेटिन्छ हाम्रो यतातिर मात्रै अलिकति त्यस्तो नभएको तर अहिले युट्युबले गर्दाखेरि जतासुकै देखिरहेछ दोहोरीहरू खडेरी लागेको भन्न मिल्दैन मेलोडी दोहोरीहरू अलिक बिग्रिएको छ
गाउँ गाउँ गए भने त अझै पनि भेट्न सकिन्छ। 45-46 गाएका यी जोडी अहिले फेरि झन्डै 40-45 वर्ष पछाडि पुनर्मिलन भएर उही जवानीको सम्झनामा ताजकी गर्दै गाउनु भएको छ। उहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ। रुद्रबहादुर कामी रुकुम कहाँ हो? सिहनेचार। एक वर्ष भयो बिराम भयो, छोराछोरी घरमा त्यसै छन्, अनि बुढाबुढी हामी यतै छौँ, किडनी फेल भएको छ। एक वर्ष भयो टिचिङमा बस्न लाग्यो। एक वर्ष भयो टिचिङमा बसेको मलाई जनार्दन शर्मा सरले धेरै दिन भएको थियो उहाँलाई, अनि हिजो आउनुभएको छ, हिजो बिदाको दिन पऱ्यो, आज मैले बोलाएको थिएँ, आज डायलिसिस परेछ। रुद्रबहादुर कामी रुकुम सिस्ने पूर्वी रुकुम रु 25,000 दिएका छौँ। मिर्गौला पीडित भक्तबहादुर श्रेष्ठ घर कहाँ हो? घर सिन्धुपाल्चोक तौथली। पहिला आउनुभएको थियो? छैन। भक्तबहादुर श्रेष्ठ सिन्धुपाल्चोक तौथली, कति हो फोन नम्बर? 9841-16-56। डायलिसिस गरेको चाहिँ 4 वर्ष लाग्यो, डायलिसिस गरिराखेको छौँ। अहिले चाहिँ बिरामी त धेरै वर्ष भइसक्यो, 20 वर्ष पुरानो। रु 25,000 दिएको छ है बाबु। हजुरहरूलाई धन्यवाद धेरै धेरै। फोन नम्बर 9841-16-56। 9841-16-56 फोन गरिदिनु होला सिन्धुपाल्चोकका भक्तबहादुर श्रेष्ठको लागि। हवस् त है। हुतराज गौतम क्यान्सर पीडित, उहाँको घर ओखलडुङ्गा पुकली, 9849-19-82-65। झलक बहादुर साई दैलेख जिल्ला चामुण्डा बिन्द्रासैनी नगरपालिका वार्ड नम्बर 4। झलक बहादुर साई दैलेख बिन्द्रासैनी चामुण्डा मिन्द्रगाउँ फेल। हेर्नुहोस् त हालत कस्तो छ यो भाइ दैलेखको, कति वर्षको भयो भाइ? 28 वर्षको। मेरो बुढालाई सबैले सहयोग। सुर्खेत कहाँ हो बहिनी? बराइँचे। बराइँचे हो? कसको छोरी हो तिमी? ठकुरीको। ठकुरीको छोरी हो। दैलेख बिन्द्रा सैनी चामुण्डामा भाइको घर रहेछ। सुर्खेत हाम्रै गाउँको रहेछ बहिनी, मलाई त थाहा थिएन। कसन छोरा छोरी? तिनै एउटा बाबु मात्रै। हेर्नुहोस् त सानो बाबु रहेछ। बाबुको हालत यस्तो छ, आमा यसरी रुँदै आउनु भएको छ, साँच्चै पीडा रहेछ उहाँको। मलाई सहयोग गरिदिनु र सम्पूर्ण श्रोतालाई हार्दिक अनुरोध गर्न चाहन्छु, जो पनि जहाँदेखि आउनुभएको छ। मेरो अहिले 2 वर्षबाट डायलिसिस भएको, किडनी दिने भनेको आर्थिक अवस्था कमजोर भएर, बुढीले दिने भनेको एकदम नाजुक भएर, अहिले म सहित धर्म भक्तपुरमा डायलिसिस गरिरहेको छु। सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु। हेर्नुहोस् त यो हालत रहेछ बिचरा यो भाइको। 9844-34-78 मेरो मोबाइल नम्बर रहेको छ, सम्पूर्णले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो गोला पीडित हो, 2 वर्ष भयो डायलिसिस भइरहेको छ, सानो बच्चा छ, नपढ्न बाजा, नलेख्न बाजा, न खान बाजा, मेरो हालत त कोहीले हेरेको छैन घर परिवारले। गीता थापाले 500 दिनुभयो, काजीमान कटुवालले 1,000 दिनुभयो। काजीमान कटुवाल दाजुलाई जोरदार ताली। असाध्यै प्रिय समाजसेवी व्यक्तित्व हुनुहुन्छ स्वर्गीय जानुका देवी कटुवाल। नेपाल ताप्लेजुङ जन्म भई सानै उमेरमा भुटानमा वैवाहिक सम्बन्ध श्री दलबहादुर कटुवालसँग, भुटानमा 2 दशक बसाई बसी शरणार्थी जीवन नेपालको छापा बेलडाङ्गी बसी 2 दशक पश्चात अमेरिकाको ह्यारिसबर्ग पेन्सिल्भेनियामा बसोबास गर्दै 13 वर्ष पश्चात स्वर्गवास हुनुभएको आमा स्वर्गीय जानुका देवी कटुवालको आत्माको वैकुण्ठमा बास होस्। उहाँलाई सम्पूर्ण परिवारजन हार्दिक सम्वेदना प्रकट गर्नुहुन्छ। उहाँका छोरा काजीमान कटुवाल अनि उहाँको जीवनसङ्गिनी विश्वमाया कटुवाल, उहाँका साइला छोरा चन्द्रबहादुर कटुवाल, चन्द्रबहादुर कटुवाल, विमला कटुवाल, काइला रुद्रबहादुर कटुवाल, सरस्वती कटुवाल, उहाँका छोरा रामबहादुर कटुवाल, भीमा कटुवाल, लक्ष्मण कटुवाल, विश्वमाया कटुवाल, लीला कटुवाल, लालमाया कटुवाल, नन्दु कटुवाल, कौशिला कटुवाल, उहाँको नाति धनराज कटुवाल, जोएल कटुवाल, यशोदा कटुवाल, धनमाया कटुवाल, खेमकुमारी कटुवाल, साथै जेठा छोरा श्री काजीमान कटुवालबाट आफ्नै स्वर्गीय आमा जानुका देवी कटुवाल पनि क्यान्सर रोगका कारण स्वर्गवास हुनुभएकोले आत्माको चिर शान्तिको कामना गर्दै 50,000 क्यान्सर पीडितका लागि, 50,000 इन्द्रायणी व्यवस्थापनका लागि,
त्यसैगरी नेपाल स्नेह काखलाई 30,000 र गौशालालाई 5,000 135,000 रु 30,000 नेपाल स्नेह काखको लागि जोरदार ताली दाजु अझ कस्तो लाग्यो कन्टिन्यू यो कार्यक्रम हेरिरहने मान्छे त्यहाँ हेर्दाखेरि कहिले जाउँ हुन्थ्यो आज भाग्यले गर्दा म यहाँ आउन पाएँ धेरै खुसी र अब सधैँभरि पनि म यसरी नै अब हजुरहरूले मलाई आउने वातावरण बनाइदिनुहोस् भन्ने म धेरै खुसी यसै गरी हरिप्रसाद आचार्यबाट इन्द्रायणलाई 5 दुखी बिरामीलाई 10 रु 15,000 हरिप्रसाद आचार्य आज कस्तो लाग्यो तपाईँहरूको त एनिभर्सरी डे पनि आज एकदम धेरै खुसी लाग्यो रमाइलो भयो मजा लाग्यो अनि अब सबैलाई सम्पूर्ण इन्द्रायणी परिवारलाई एकदम धन्यवाद थ्याङ्क यू सो मच र नमस्कार है अनि के भन्ने मेरो त भन्ने शब्दै छैन एकदम रमाइलो भयो तपाईँको शुभ नाम दिलकुमारी पोखरेल दिलकुमारी पोखरेल दिलप्रसाद पोखरेल दाजुको जीवनसँग यहाँलाई हार्दिक सम्मान छ एकदम रमाइलो लाग्यो एकदम धेरै इच्छा थियो यहाँ पनि आज पुरा भयो यो कृष्ण भाइलाई पनि धेरै धेरै धन्यवाद हाम्रो प्रेम भाइलाई पनि एकदम धेरै धन्यवाद मानिसलाई धेरै धेरै धन्यवाद मुना पौडेलले छोरा दिवसको जन्मदिन परेको हुँदा आज उहाँको जन्मदिनमा लाखौँ लाख शुभकामना छ जन्मदिनको शुभकामना जन्मदिनको शुभकामना दिवस भाइको जन्मदिनको शुभकामना हरिजीको एनिभर्सरीको शुभकामना इन्द्रायणलाई 5,000 भन्नुभएको छ जोरदार ताली कस्तो लाग्यो आज एकदम खुसी लाग्यो नाम के अरे हजुरको मेरो नाम कुमार कटुवाल कुमार कटुवाल काजीमान कटुवालको छोरा कुमार कटुवाल भतिज भक्त कटुवाल अमेरिकामा हुनुहुन्छ उहाँलाई हार्दिक हार्दिक सम्मान जोरदार ताली भक्त कटुवाल र छोरा कुमार कटुवालले रु 18,000 8,000 गौशालालाई 10,000 इन्द्रायणलाई जोरदार ताली थ्याङ्क यू भेरी मच हजुरको शुभ नाम मेरो वेदनिधि गौतम मेरो भुटान दागाना टासिदिन म अहिले अमेरिकामा छु 12 वर्षपछि आएको र यहाँ आउन मन थियो आज आइपुगेँ साण्डिल्य म चाहिँ साण्डिल्य भन्छु र हजुरसँग भेट हुन नि पाइयो अब सँगै फोटो खिच्ने पनि मेरो चाहिँ विचार छ कति समय दिनुहुन्छ र मोबाइल मेरो यी छ यहाँ 5,100 छ यो दुखी पीडितलाई दिने है हस् जोरदार ताली 5,100 दुखी पीडितलाई वाचस्पति महिला समूहकी अध्यक्ष यशोदा भट्टराई आउनु भएको छ आज कस्तो लाग्यो साह्रै राम्रो कमेन्ट गर्दा गर्दा अम्ला बाउड्या थिए आज हेर्न पाइयो वाचस्पतिन्द्रेश्वर महिला समाजको तर्फबाट इन्द्रायणी फाउन्डेसनलाई 21,360 हस्तान्तरण गर्नुभएको छ उहाँले जोरदार ताली हाम्रो कृष्ण कणेललाई कहिले भेटौँला भनेर चाहिँ साह्रै आपत्ति परेको थियो बल्ल बल्ल आज आयौँ यो हामीले सहयोग गरे होइन है यो यसो चियापान पुग्छ कि भनेर कलाकारहरू इन्द्रायणी व्यवस्थापनलाई भनेर दिनुभयो हस् जोरदार ताली दिउँ बल्ल देख्यो अब आउँछौँ सहयोग गर्छौँ सकेसम्म हामीले विचार गरेका छौँ के भएको होला भन्नुहोस् भिरभर लडेर अनि त्यहाँ 10,00,000 गाउँमा उठाएर गरेको ए चियादेखि अरू खाना भन्न दिदी खानुहुन्छ यो दिदी खानुहुन्छ अनि घर को को छन् दाइ कोही पनि छैन छोराहरू कहाँ छन् कहाँ छन् थाहा छैन बुढोबुढीमा छोरा किन कहाँ खान कहाँ के थाहा कतै कहाँ कतै कहाँ सर मैले देखाएको छैन छोराहरू नुवाकोटको चयनपुरका विष्णुबहादुर सुनार लडेर भिरबाट भुँडी नै फुटिएर चाहिँ उहाँले यस्तो देखाउनु भयो बडा दुःखद रहेछ उहाँलाई रु 20,000 हामी इन्द्रायणी फाउन्डेसनबाट दिन्छौँ इलाउनुहोस् ए मनको कुरा गर्ने दिन आजै हो सम्बुदाहाल भन्न नि लाजै भो जोगिया भेषमा जिम्दैछु यो देशमा म त जिम्दैछु यो देशमा दुखी कथा मन मेरो जलाए मन मेरो जलाए ए मर्यो भन्ने हल्लाली चलाए जोगिया भेषमा जिम्दैछु यो देशमा म त जिम्दैछु यो देशमा इन्द्रायणीबाट सहयोग पाएसम्म म जिउँदै रहन्छु जस्तो लाग्छ यति विपत्ति आपत्ति मुटुको रोगी भए पनि तपाईँहरू श्रोताको आशीर्वादले यहाँले दिएको सहयोगले म हाँसी हाँसी हिँडिरहेको छु हाँसिरहेको छु नाचिरहेको छु अहिलेसम्म बाँचिरहेको छु यहाँहरूको सहयोगले फेरि पनि पुनर्जन्म पाऊँ भएर मैले पटक पटक सहयोग मागिराखेको छु केही न केही भेटाएको छु मैले खाइरहेको छु कति होला नि यो ठाउँमा बेहालमा यो ठाउँमा बेहालमा
कति होला नि यो ठाउँमा बेहालमा चुनाव पनि सकियो नेपालमा तामाकोशी चारी कोट कल्लै हाल्यौ भोट लौ भना ए जनता कल्लै हाल्यौ भोट हामीले भने मान्यौ कि मानेनौ राम्रो मान्छे छान्यौ कि छानेनौ तामाकोशी चारी कोट कल्लै हाल्यौ भोट ए जनता कल्लै हाल्यौ भोट वास्तवमा म रोगी नै छु राति राति सास फेर्न गाह्रो हुन्छ हजुरहरूको कृपा होस् मलाई सहयोग होस् कृष्ण कडेल मार्फत चाहेको सहयोग होस् चिठी लेखौ म कसको नाउमा माया लाउने कोही छौ कि यो ठाउँमा तिरे मिरे जाली रुमाला बेनीको बजार जता माया उतै छ नजर तिरे मिरे जाली रुमाला जिउँदा जन्ती मुर्दाको मलाम हिन्नी बेला सबैलाई सलाम तिरे मिरे जाली रुमाला बेनीको बजार जता माया उतै छ नजर तिरे मिरे जाली रुमाला मिरे जाली रुमाला ए दारी फुल्यो एक बारको चोलामा भन्नुहोस् दाजु के छ त्यो झोलामा किरे मिरे जाले रुमाला अहिलेसम्म ज्ञानी छौ खाएको छु औषधिको बिलेर आएको छु तिरे मिरे जाली रुमाला ए बेनीको बजार जता माया उतै छ नजर तिरे मिरे जाली रुमाला आज कडेल बारीको डिलमा छ कति हजार हजुरको बिलमा छ किरे मिरे जाले रुमाला सम्झी सम्झी मन किन रोला नि सम्झी सम्झी मन किन रोला नि तिमीले दिएको दस हजार होला नि तिरे मिरे जाली रुमाला ए बेनीको बजार जता माया उतै छ नजर तिरे मिरे जाली रुमाला आए दिन्छु म सधैँ भोरी किन छोड्या श्वास लिएर छोरछोरी किरे मिरे जाले रुमाला हे आकाशमा उड्नलाई तिल छैन आकाशमा उड्नलाई तिल छैन परिवारको नाम लिनै मिल्दैन तिरे मिरे जाली रुमाला ए बेनीको बजार जता माया उतै छ नजर तिरे मिरे जाली रुमाला ए कति हिँड्नु बुढीलाई ढाँटेर अब आउँदा आउँदारी काटेर किरे मिरे जाले रुमाल लाउनुहोस् पैसा धेरै धेरै हस् धेरै धेरै धन्यवाद हस् त नमस्ते।